हेलो स्टुडेन्ट्स, मलाई लाग्छ अब तपाईँहरूलाई सर्कुलर मोसनको न्युमेरिकल प्रब्लम गर्नका लागि आवश्यक कन्सेप्टहरू बिल्डअप भइसक्यो होला। हामीले थ्योरिटिकल ब्याकग्राउन्ड पूर्ण रूपले तयार पारिसक्यौँ। अब यो भिडियोमा हामी न्युमेरिकल प्रब्लम गर्नेछौँ। 15वटा जति न्युमेरिकल प्रब्लम छ सर्कुलर मोसनको, एकदमै इम्पोर्टेन्ट, एनइबीमा पनि सोधिएको र सोध्न सकिने खालको क्वेसनहरू। पहिलो क्वेसनमा जाउँ। एन अब्जेक्ट अफ मास 4 kg मुभ्स राउन्ड अ सर्कल अफ रेडियस 6 मिटर with a constant speed of 12 meter per second. Calculate the angular velocity, the force towards the center. Okay, यो एउटा अब्जेक्ट छ जुन चाहिँ एउटा सर्कुलर मोसनमा ट्राभल गर्छ, जुन सर्कलको रेडियस 6 मिटर छ र त्यो कन्स्टेन्ट स्पिडले मुभ गर्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ है। अब यहाँनिर एउटा मैले एउटा सर्कल बनाएँ यहाँनिर है, जसको सेन्टर चाहिँ मैले कहाँनिर लिएँ भन्दाखेरि मैले लिने होइन, त्यहाँ भएको हो, यहाँ देखिएन, त्यही भएर सेन्टर यहाँनिर छ भनेर अज्युम गरेँ है त। ओके, अब कुनै एउटा अब्जेक्ट चाहिँ यो सर्कुलर मोसनमा मुभ गरिरहेको छ अरे, यो अब्जेक्टले ट्रेस गरेको सर्कल हो यो। यसको मास चाहिँ कति छ अरे, 4 kg छ अरे, र यो कति रेडियस भएको सर्कुलर मोसनमा ट्राभल गर्दो रहेछ, 6 मिटर, कति भेलोसिटीले, 12 मिटर पर सेकेन्डको भेलोसिटीले। अब एङ्गुलर भेलोसिटी निकाल्नु भनेको छ 1 नम्बरमा, त्यो भनेको ओमेगा इक्वल्स टु वाट। 2 नम्बरमा सोधेको छ द फोर्स टुवर्ड्स द सेन्टर। फोर्स टुवर्ड्स द सेन्टर भनेको सेन्ट्रिपेटल फोर्स सोधेको रहेछ, यो अब्जेक्टमा लाग्ने फोर्स टुवर्ड्स द सेन्टर। सेन्टरतिर लाग्ने फोर्स कुन हो त, सेन्ट्रिपेटल फोर्स हो। सो हामीलाई के थाहा छ, V इक्वल्स टु आर ओमेगा भन्ने रिलेसन थाहा छ। यो V लिनियर स्पिड हो, यो ओमेगा एङ्गुलर स्पिड हो अथवा एङ्गुलर भेलोसिटी हो है। V त्यस्तै लिनियर भेलोसिटी हो। अब हाम्रो स्पिड कति दिएको छ, 12, ओके, इक्वल्स टु रेडियस कति दिएको छ, 6 इन्टु ओमेगा हामीले फाइन्ड आउट गर्नुपर्ने। सो ओमेगा यहाँबाट कति आयो, 2। ओमेगाको युनिट के हो, रेडियन पर सेकेन्ड। त्यस्तै हामी यो 1 नम्बरको भयो है हाम्रो लागि। अब 2 नम्बरमा हेरौँ। 2 नम्बरमा फोर्स निकाल्नु छ। फोर्स इज इक्वल्स टु वाट, फोर्स भनेको mv स्क्वायर बाई आर अथवा m ओमेगा स्क्वायर आर। सेन्ट्रिपेटल फोर्सको फर्मुला यही हो नि त, एक्ज्याक्टली। सो वाट इज m हियर, 4 ओमेगा भनेको के छ, 2 छ, 2 को स्क्वायर 4 टाइम्स आर कति छ, आर 6 छ, 4 × 16, 6 छ 96 न्युटन हाम्रो आन्सर रहेछ। यो धेरै सजिलो प्रब्लम भयो, हामी सजिलोबाट अप्ठ्यारोतिर जान्छौँ है बिस्तारै। क्वेसन नम्बर 2 मा जाउँ अब। एन अब्जेक्ट अफ मास 10 kg इज वर्ल्ड राउन्ड अ हरिजोन्टल सर्कल अफ रेडियस 4 मिटर बाई रिभल्भिङ स्ट्रिङ इन्क्लाइन टु द भर्टिकल। हामीले हरिजोन्टल सर्कलको कन्सेप्ट हिजो मात्रै हेरेका थियौँ। इफ द युनिफर्म स्पिड अफ द अब्जेक्ट इज 5 मिटर पर सेकेन्ड, क्यालकुलेट द टेन्सन इन द स्ट्रिङ, द एङ्गल अफ इन्क्लिनेसन अफ द स्ट्रिङ टु द भर्टिकल। ल, एउटा हरिजोन्टल सर्कल बनाइहालौँ। ओके, सो यो हरिजोन्टल सर्कलमा कुनै एउटा मास चाहिँ घुमिरहेको छ है, यसको वेट यतातिर लागेको भनेर देखाएको है मैले। मास कति, मास 10 kg को मास भएको अब्जेक्ट घुमिरहेको छ र हिजो मात्रै हामीले कुरा गरेका थियौँ होइन, यो सपोर्ट, यतापट्टि यो स्ट्रिङ हो, अनिखेर यहाँनिर सेन्टर, यो सेन्टरदेखिको हाइट अफ द अब्जेक्ट, यो लेन्थ अफ द स्ट्रिङ, यो एङ्गल अफ इन्क्लिनेसन थीटा। ओके नि त। हामीले टेन्सनलाई पनि रिजल्भ गरेका थियौँ। टेन्सन कतातिर लाग्छ, टेन्सन टुवर्ड्स द स्ट्रिङ अर द सपोर्ट, यतातिर टेन्सन लाग्छ। टेन्सनको दुईवटा कम्पोनेन्ट हेरेका थियौँ हामीले, ओके नि त। टेन्सनको एउटा कम्पोनेन्ट कतातिर लागिरहेको थियो, यतातिर, अर्को कम्पोनेन्ट यतातिर। यतातिर लाग्ने कम्पोनेन्ट यो थीटा भएको कारणले गर्दा यो टी कस थीटा, यतापट्टि टी साइन थीटा। सो सेन्टरतिर जे लाग्यो, जुन कम्पोनेन्ट लागिरहेछ त्यसले नै प्रोभाइड गरेको छ सेन्ट्रिपेटल फोर्स, किनभने यो सर्कुलर मोसनमा मुभ गर्नलाई त सेन्ट्रिपेटल फोर्स चाहियो। ल, हामीलाई यति कुरा सबै थाहा छ है। अब हामीले निकाल्नुपर्ने छ टेन्सन टी 1 नम्बरमा। 2 नम्बरमा हामीले निकाल्नु छ के, थीटा, एङ्गल अफ इन्क्लिनेसन। ल, हिजो हामीले टेन्सनको फर्मुला लगाए के डिराइभ गरेको थियौँ सम्झिनुहोस् त एकचोटि। टी इक्वल्स टु एमजी अन्डर रुट अफ 1 प्लस v टु द पावर 4 बाई आर स्क्वायर जी स्क्वायर भन्ने निकालेको थियौँ कि थिएनौँ त, थियौँ।
अब यसैमा लगाएर राख्थ्यौँ मासको भ्याल्यु 10 छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी 9.8 राख्दा पनि हुन्छ है। मैले 10 राखेँ, क्वेसनले जे भनेको छ त्यही हिसाबले राख्नु होला। 1 प्लस मैले चाहिँ लगभग एक्सेलरेसन ड्यु टु ग्राभिटीको सबैतिर 10 राख्छु, मलाई क्याल्कुलेसन गर्न सजिलो हुन्छ है। तर तपाईँहरूको एक्जाममा क्वेसनले चाहिँ कति राख्नु भनेको छ त्यही राख्नु, 9.8 भनेको छ भने 9.8 नत्र भए 10। अब v टु दी पावर 4 भनेको छ, v त हामीलाई थाहा छ 5 हैन, 5 टु दी पावर 4 बाई r हामीलाई थाहा छ, रेडियस 4 को स्क्वायर इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी 10। यसलाई सल्भ गर्नुस् कति आउँछ, यसलाई सल्भ गर्दाखेरि 117.92 न्युटन आउँछ। ओके, टेन्सन आयो। अब हामीले थीटा निकाल्नु छ, थीटा निकाल्नका लागि एकदमै सजिलो, हेर्नुस् त t cos थीटाले mg लाई ब्यालेन्स गरेको छ, सो t cos थीटा इक्वल्स टु mg लेख्न पाइयो। ल अब t त हामीलाई थाहा छ अलरेडी 117.92 टाइम्स cos थीटा equals to mass is 10 and acceleration due to gravity is 10. I have taken it that way. Cos theta equals to 100 by 117.92. So theta निकाल्न के गर्ने, cos inverse गर्ने र त्यो भ्यालु राख्ने, त्यो भ्यालु राखिसके पछाडि आन्सर आउँछ हाम्रो कति, थीटा इक्वल्स टु नियरली 31.79 डिग्री भनेको नियरली 32 डिग्री आउँछ है त। सो यसरी हामीले थीटा पनि निकाल्न सक्छौं। ओके, अर्को क्वेसनमा जाउँ। A racing car of 1000 kg moves round a banked track at a constant speed of 100 km per hour. Assuming the total reaction at the wheels is normal to the track and the horizontal radius of the track is 100 meter, calculate the angle of inclination of the track to the horizontal and the reaction at the wheels. ल यसलाई कसरी सल्भ गर्ने त हेर्नुस् है त। एउटा ब्याङ्क्ड ट्र्याक छ, ब्याङ्क्ड ट्र्याक भनेपछि यसले सरी यहाँ अलिकति भाङ्गो भयो है। ल यो हरिजोन्टलसँग सर्टेन एङ्गल बनाएको छ यो ट्र्याकले हैन त, हामीले त्यही पढाएको छ नि त ब्याङ्किङ अफ रोडमा, सर्टेन एङ्गल थीटाले इन्क्लाइन छ भन्ने कुरा हामीले पढाएको थियौँ। यो थीटा पनि निकाल्नै छ हामीले, ठिकै छ। अनि यहाँनिर एउटा गाडी कुदिरहेको छ, रेसिङ ट्र्याक। ओके, म ठ्याक्कै बनाउन त आउँदैन, त्यही पनि म आई विल ट्राई टु स्केच इट हैन। ल ठिक छ। अब यहाँ के हुन्छ हेर्नुस् त, यसको जुन वेट छ, यो कारको वेट इज एक्टिङ डाउनवर्ड्स हैन, सिधा हुनुपर्छ, अलिकति बाङ्गो भयो सरी। द वेट इज एक्टिङ भर्टिकली डाउनवर्ड्स हैन, mg, ठीक छ। त्यस पछाडि नर्मल फोर्स जहिले पनि अब्जेक्टसँग नर्मल, अब्जेक्टको परपेन्डिकुलर, यो r यतातिर लाग्यो। अनि हामीले अगाडि नै डिस्कस गरिसकेका छौँ के भने यो यसरी हामी रिजल्भ गर्छौँ r लाई हैन। यहाँनिर थीटा हुन्छ, कसरी हुन्छ त्यो ब्याङ्किङ अफ रोडमा हामीले पढिसकेका छौँ। यो r cos थीटा भयो, यो r sin थीटा भयो। यहाँ कुन कम्पोनेन्टले चाहिँ सेन्ट्रिपेटल फोर्स दिए जस्तो लाग्यो तपाईलाई भन्नुस् त। ल हेर्नुस् त, सेन्ट्रिपेटल फोर्स इज गिभन बाई दिस कम्पोनेन्ट, यो r sin थीटा, किनभने इट इज एक्टिङ टुवर्ड्स द सेन्टर। सो r sin थीटा इक्वल्स टु mv स्क्वायर बाई r भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। एङ्गल अफ इन्क्लिनेसन निकाल्नका लागि डाइरेक्ट फर्मुला पनि छ हामीसँग, tan थीटा इक्वल्स टु v स्क्वायर बाई r। चाहिँ डाइरेक्ट फर्मुला हामीले यही कन्सेप्ट लगाएर गरेको, r sin थीटा इक्वल्स टु mg, r cos थीटा इक्वल्स टु mg र r sin थीटा इक्वल्स टु mv स्क्वायर बाई r हो। दुईटालाई डिभाइड गर्दाखेरि यति आउँछ। यहाँबाट तपाईहरु निकाल्न सकिहाल्नुहुन्छ। v तपाईलाई थाहा छ 108 किलोमिटर पर आवर, त्यसलाई मिटर पर सेकेन्ड बनाउँदाखेरि 30 आउँछ। ट्राई गर्नुस्। r भनेको रेडियस, हरिजोन्टल रेडियस कति छ 100 इन्टु g भनेको 10। यसरी तपाईले थीटा इक्वल्स टु 10 इन्भर्स अफ दिस भ्याल्यु गर्नुभयो भने नियरली 42 डिग्री तपाईको आन्सर आउँछ है। अब रियाक्सन फाइन्ड आउट गर्नु भनेको छ। अब हामीलाई के थाहा छ, r cos थीटाले mg लाई ब्यालेन्स गरिरहेछ। सो r cos थीटा इक्वल्स टु mg लेख्न पाइयो कि पाइएन, पाइयो अफ कोर्स हैन। अब r इक्वल्स टु mg बाई cos थीटा पनि त लेख्न पाइयो। m कति छ 1000, g कति छ 10 बाई cos 42 डिग्री हैन। यो क्याल्कुलेसन गर्नुस् त कति आउँछ। यो मैले निकाले 1346.32 न्यूटन निकाले है। रियाक्सन इज अल्सो द फोर्स, सो इट्स युनिट इज न्यूटन। यहाँ हेर्नुस् त, यो थीटा चाहिँ फेरि केमा डिपेन्ड गर्दैन,
थीटा यो जुन एंगल अफ इन्क्लिनेसन छ जति मास अफ बडीको लागि पनि एउटै हो। अर्को क्वेशन हेरौं। An object of mass 8.0 kg is whirled round in a vertical circle of radius 2 meter with a constant speed of 6 meter per second. Calculate the maximum and minimum tensions in the string. हामीले मोशन्स इन अ भर्टिकल सर्कलको भिडियोमा कम्प्लिटली म्याक्सिमम टेन्सन, मिनिमम टेन्सन, क्रिटिकल भेलोसिटी सबै कुराहरू मजाले बुझेका छौँ है। त्यसलाई इम्प्लिमेन्ट मात्रै गर्ने हो यहाँ। ल एउटा बनाऊ हामी सर्कल बनाऊ। कस्तो सर्कल? भर्टिकल सर्कल। ल एउटा भर्टिकल सर्कल बन्यो जसको सेन्टर कहाँनिर छ? ल यहाँनिर छ। An object of mass 8 kg is whirled round in a vertical circle. यो भर्टिकल सर्कलमा हामीले घुमाएका छौँ 8 kg को मासलाई। ल यो मास हो, यो 8 kg को मास छ, भर्टिकल सर्कलमा घुमिरहेछ। कति स्पिडले? कन्स्टेन्ट स्पिड 6 मिटर पर सेकेन्डले। ल ठिक छ। यो मास कति छ? मास इज इक्वल्स टु 8.0 kg। कन्स्टेन्ट स्पिड। यो रेडियस कति छ यसको? रेडियस इक्वल्स टु 2 मिटर हैन। यो चाहिँ यसको के भयो? सेन्टर भयो। ल ठिक छ। अब म्याक्सिमम टेन्सन कुन पोइन्टमा हुन्छ? एट द लोएस्ट पोजिसन यहाँनिर हुन्छ र मिनिमम टेन्सन कहाँ हुन्छ? एट द हाइएस्ट पोजिसन यहाँनिर हुन्छ। हामीले यो कुरा पढिसकेका छौँ र हामीले म्याक्सिमम मिनिमम टेन्सनको फर्मुलालाई डिराइभ पनि गरिसकेका छौँ। त अब हामी यहाँ राख्ने मात्रै काम गर्छौँ। म्याक्सिमम टेन्सन इक्वल्स टु mg प्लस mv स्क्वायर बाई r। अलिकति मैले बुझाएँ पनि तपाईले यदि अगाडिको भिडियो हेर्नु भएको छैन भने यहाँनिर मास हुँदाखेरि हेर्नुस् है त। यहाँनिर मास हुँदाखेरि वेट कतातिर एक्ट गर्छ? तलतिर एक्ट गर्छ र यहाँ स्ट्रिङ जोडिएको छ भने हैन, यो अब्जेक्टलाई त हामीले वर्ल्ड गरेर घुमाएको हो भनेपछि यहाँ स्ट्रिङ जोडिएको छ। यो स्ट्रिङ जोडिएको छ, ठीक छ। यसलाई यसरी सम्झिनुस्। अर्को कलर लगाउँछु म, अलिक सजिलो होला। ल यहाँनिर एउटा स्ट्रिङ छ है। यो स्ट्रिङमा यो अब्जेक्ट छ, यो अब्जेक्टलाई हामीले घुमाएको हो, ठीक छ। भनेपछि टेन्सन माथितिर लागिरहेको छ। अब नेट फोर्स भनेको चाहिँ टुवर्ड्स द सेन्टर हुन्छ, किनभने अब्जेक्टलाई त सेन्ट्रिपिटल फोर्स चाहियो यो मुभमेन्ट गर्नका लागि, सर्कुलर मोसनमा घुम्नका लागि। त्यो सेन्ट्रिपिटल फोर्स चाहिँ कसले दिइरहेको छ? जुन फोर्स सेन्टरतिर डिरेक्टेड छ। जुन फोर्स सेन्टरतिर डिरेक्टेड छ, कति फोर्स चाहिँ सेन्टरतिर डिरेक्टेड छ त्यो निकाल्नलाई के गर्छौँ हामी? नेट फोर्सको कन्सेप्ट लगाउँछौँ। नेट फोर्स कति त? टुवर्ड्स द सेन्टर लाग्ने टी माइनस एमजी। इफेक्टिभली टी माइनस एमजी चाहिँ टुवर्ड्स द सेन्टर लागेको छ, किन अब्जेक्टलाई तलतिर वेटले पनि त तानिरहेछ, फोर्स अफ ग्राभिटीले। इक्वल्स टु यति फोर्स बराबरले एमबी स्क्वायर बाई आर चाहिँ तपाईँको सेन्ट्रिपिटल फोर्स प्रोभाइड गरेको छ भनेर यहाँ लेखेको है। टी म्याक्स त्यही भएर एमजी प्लस एमबी स्क्वायर बाई आर भयो। अब त्यस्तै गरी टी मिनिमम चाहिँ यहाँको लागि तपाईँले रिजल्भ गर्नु होला, हेर्नु होला है। त्यो मैले अगाडि नै भनिसकेको छु भर्टिकल सर्कलमा। ओके, सो यहाँनिर हेरौँ, यतातिर ध्यान दिउँ एकचोटि। 8 × 10 प्लस 8 × 6 को स्क्वायर बाई कति छ? R2। यहाँबाट कति आउँछ? 224 न्युटन आउँछ। यो हाम्रो म्याक्सिमम टेन्सनको भ्याल्यु भयो। त्यस्तै गरी मिनिमम टेन्सन कहाँनिर हुन्छ? एट द हाइएस्ट पोजिसन हुन्छ। हाइएस्ट पोजिसनमा टेन्सन र वेट दुवै तलतिर लागिरहेको हुन्छ, त्यो हेर्नु होला। एमभी स्क्वायर बाई आर माइनस एमजी हामीले रिलेसन निकालिसकेका छौँ। तपाईँले निकाल्नु भएको छैन भने पनि यी हेर्न सक्नुहुन्छ है। यो टेन्सन तलतिर, वेट पनि तलैतिर, अनिखेर टी प्लस एमजीले मिलेर एमबी स्क्वायर बाई आर दिएको छ, त्यही भएर टी कति आयो? एमबी स्क्वायर बाई आर माइनस एमजी आयो। सो यसमा 8 × v कति छ अरे? v हाम्रो छ 6 स्क्वायर बाई R2 माइनस एमजी भनेको 8 × 10 हो। यति गर्दाखेरि तपाईँले निकाल्नुहुन्छ 64 न्युटन, विच इज द आन्सर। अब अर्को क्वेसनमा जाउँ। क्यालकुलेट द फोर्स necessary to keep a mass of 0.2 kg moving in a horizontal circle of radius 0.5 meter with a period of 0.5 second. What is the direction of the force? एकदमै सजिलो छ यो, धेरै गाह्रो छैन। हेर्नुहोस् है त, हरिजोन्टल सर्कललाई माइन्डमा एकचोटि पिक्चर तपाईँले स्केच चाहिँ गरिहाल्नुपर्छ है, यो न्युमेरिकल सल्भ गर्दाखेरि फिजिक्सको। एउटा हरिजोन्टल सर्कलमा चाहिँ जसको रेडियस कति छ? जसको रेडियस छ
0.5 मिटर, त्यो ओरिजिनल सर्कलको रेडियस 0.5 मिटर छ। यसमा चाहिँ एउटा अब्जेक्टलाई घुमाइएको छ, पक्कै पनि स्ट्रिङको हेल्पले घुमाइएको होला। यहाँ मास छ m इक्वल्स टु कति 0.2 kg भइहाल्यो। पिरियड कति छ? पिरियड भनेको के हो? टाइम पिरियड भनेको इट इज द टाइम टेकन टु कम इन्टु द सेम पोजिसन। यो पोजिसनबाट स्टार्ट घुम्दै घुम्दै फेरि यही पोजिसनमा आउनको लागि जति समय लाग्छ नि, त्यो नै के हो? टाइम पिरियड हो। टाइम पिरियड चाहिँ को लागि कति डिस्टेन्स कभर गर्नुपर्छ हामीले थाहा छ? यो सर्कमफरेन्स बराबरको डिस्टेन्स कभर गर्नुपर्छ। ओके ल, अब टाइम पिरियडको फर्मुला के हो त? टाइम पिरियड इक्वल्स टु सर्कमफरेन्स, किनभनेको टोटल डिस्टेन्स कभर्ड इन वान कम्प्लिट रोटेसन डिभाइडेड बाई स्पिड, होइन त? सर्कमफरेन्स कति? 2πr बाई स्पिड भनेको कति? v। यो मैले v निकाल्नलाई यत्रो गरेको है त। अब v इक्वल्स टु 2πr बाई t। 2πr हेर्नु त, 2π इन्टु r भनेको कति छ? 0.5 बाई t भनेको कति छ? 0.5। यति यति कट्यो 2π, v इक्वल्स टु 2π। अब यो अब्जेक्टलाई यो सर्कुलर मोसनमा मुभ गराउनका लागि सेन्ट्रिपिटल फोर्स चाहियो। व्हाट इज द डाइरेक्सन अफ द फोर्स भनेको फोर्स नेसेसरी टु किप है। कुन फोर्सले चाहिँ यो अब्जेक्टलाई हरिजोन्टल सर्कलमा घुमाउँछ? पक्कै पनि सेन्ट्रिपिटल फोर्स त चाहियो त्यसको लागि। त्यो सेन्ट्रिपिटल फोर्सको भ्यालु सोधेको छ र डिरेक्सन पनि सोधेको छ। फोर्स इज इक्वल्स टु कति त? mv² बाई r। m कति छ? 0.2। v कति छ? 2π को होल स्क्वायर बाई r कति छ? 0.5। मैले के गरेँ? 4π स्क्वायरलाई 10 भने अल्छी गरेर। तपाईहरु पनि इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ यस्तै अल्छी गर्न पाउनुहुन्छ, तर एक्जाममा चाहिँ नगर्नु होला है। 3.14 को होल स्क्वायर हो हैन, पाइको स्क्वायर भनेको नियरली इक्वल टु 3.14 को होल स्क्वायर। पाइको एक्ज्याक्ट भ्यालु त 3.14 होइन नै, तर तपाईले इन्ट्रान्स एक्जामिनेसनहरुमा गर्दाखेरि नियरली पोसिबल आन्सरहरु हुन्छ त्यहाँ। त्यही भएर क्याल्कुलेसन गर्नलाई सजिलो हुन्छ। पाइ स्क्वायर इक्वल्स टु 10, जी इक्वल्स टु 10 हो, त्यस्तो कन्सेप्ट लाउनु होला। अब यहाँनिरबाट कति आयो त? 16 न्यूटन आउँछ। यो कतातिर डिरेक्टेड हुन्छ? टुवर्ड्स द सेन्टर। सेन्ट्रिपिटल फोर्स इज अलवेज डिरेक्टेड टुवर्ड्स द सेन्टर, हैन? अर्को क्वेशन हेरौँ। क्याल्कुलेट द मीन एंगुलर भेलोसिटी अफ द अर्थ अज्युमिङ इट टेक्स 24 आवर टु रोटेट अबाउट इट्स एक्सिस। मीन एंगुलर भेलोसिटी भनेको छ ओमेगा इक्वल्स टु वाट भन्न खोजेको। टाइम पिरियड कति दिएको छ? टाइम पिरियड दिएको छ 24 आवर। यसलाई सेकेन्डमा लगाऊ। 24 इन्टु 3600। किन यस्तो गरेँ मैले? किनभने 1 आवर भनेको 3600 सेकेन्ड हो। यो भनेको हुन्छ 86400 सेकेन्ड। अब अर्थलाई मैले एउटा पर्फेक्टली स्फेरिकल अब्जेक्ट सम्झिने गर्छु फर डुइङ न्युमेरिकल्स, हैन? अब मीन एंगुलर भेलोसिटी भनेको छ एउटा उसको एक्सिसको अबाउटमा रोटेट गर्नलाई उते कति समय लाग्छ अरे? 24 आवर। भनेपछि अब के गरौँ भने नि, टाइम पिरियड भनेको त के हो त भन्दाखेरि अर्थको कुनै एउटा पोइन्टलाई कन्सिडर गर्नुस्, हैन? ऊ आफ्नो एक्सिसमा घुम्दा घुम्दै, आफ्नो एक्सिसमा, एक्सिस अफ रोटेसनमा घुम्दा घुम्दै गरेको अवस्थामा यो ठाउँदेखि फेरि यही ठाउँ आइपुग्नका लागि कति समय लगाउँछ? त्यो अर्थको टाइम पिरियड हो। एन्ड द्याट टाइम पिरियड इज एक्चुअली इक्वल टु द सर्कमफरेन्स बाई कति त? स्पिड। सो सर्कमफरेन्स भनेको कति हो त? 2π टाइम्स रेडियस अफ अर्थ बाई स्पिड कति छ त? हामीलाई थाहा छैन है। स्पिड त हामीले निकाल्नु पर्ने छ। टी त हामीलाई थाहा छ अलरेडी 86400। यहाँ तपाईले रेडियस अफ अर्थ लगाएर राखिदिन सक्नुहुन्छ, तर यहाँ दिएको छैन नि त हामीलाई। दिएको छैन भने के गर्ने त? अब यसो गर्ने नि, सजिलो छ। 86400 इक्वल्स टु 2πre बाई स्पिड भनेको के हो त? लिनियर स्पिड। लिनियर स्पिड भनेको एंगुलर स्पिड टाइम्स रेडियस। यो कट्यो। ओमेगा भनेको कति आयो त? ओमेगा इक्वल्स टु 2π बाई 86400 एन्ड द्याट्स भ्याल्यु इज इक्वल टु 7.27 इन्टु 10 टु द पावर -5 रेडियन पर सेकेन्ड। यो
अर्थको एङ्गुलर भेलोसिटी आयो है। अब अर्को सोधेको छ हामीलाई, अर्को इम्पोर्टेन्ट छ यो क्वेसन है, ठिक छ। त्यसको लागि अहिलेको लागि मैले मेटाएँ ल, पढ्दै सल्भ गर्न सजिलो हुन्छ। यो ओमेगाको भ्यालु चाहिँ याद राखिराखौँ है त अहिलेलाई, त्यहाँ चाहिन सक्छ, त्यही भएर त्यो जोडिएर आएको क्वेसन हो। ओमेगा इक्वल्स टु कति छ अरे हाम्रो 7.27 into 10 to the power minus 5 radian per second. Okay. An object of mass 2 kg is at the poles and second ma at the equator. Assuming the earth is a perfect sphere of radius 6.4 into 10 to the power 6 meter, calculate the change in weight of the mass when taken from the poles to the equator. Explain your calculation with the aid of a diagram. Okay. Diagram बनाइदिहालौँ अर्थको, सजिलो छ, नो वरिज। ल डायग्राम बनाइयो। अर्थको एक्सिस अफ रोटेसनलाई पनि एकचोटि बनाइदिउँ स्केलले। अर्थको एक्सिस अफ रोटेसन पासेस थ्रु द पोल छैन त हो, ठिक छ। भनेपछि के भनेको छ क्वेसनले कि अब्जेक्टलाई एकचोटि कहाँ राख्नुहोस्, पोलमा राख्नुहोस् र अर्कोचोटि कहाँ राख्नुहोस्, ल इक्वेटरमा राख्नुहोस् भनेर भनेको छ, ठिक छ। अब्जेक्टलाई पोलमा राखियो भने ल यसको सेन्टर यतातिर छ अफकोर्स। ल पोलमा राख्दाखेरि यसको वेट इज एक्टिङ डाउनवर्ड्स अफकोर्स एमजी। अनि यतातिर के छ त भन्दाखेरि अब्जेक्ट यहाँ छ भने यो ठाउँमा छ, ल अर्थको यो ठाउँमा छ, ठिक छ। भने यसमा तपाईँको स्प्रिङ ब्यालेन्सले पनि नोट गर्न सक्नुहुन्छ। ल अब्जेक्ट यहाँ छ भने अब हेर्नुहोस् यसमा नर्मल फोर्स लाग्छ कि लाग्दैन, माथितिर नर्मल फोर्स लाग्छ। तपाईँले स्प्रिङ ब्यालेन्सले नोट गर्दै हुनुहुन्छ भने टेन्सन लाग्छ माथितिर, जस्तो हेर्नु है त, स्प्रिङ ब्यालेन्सले तपाईँले यसलाई विचार गर्नु भने अहिले मैले यहाँ अब्जेक्टलाई यहाँ सर्फेसमै राखेर मैले वेटको कन्सेप्ट चाहिँ लगाएँ, तर स्प्रिङ ब्यालेन्सले पनि नोट गर्न सक्नुहुन्छ है। स्प्रिङ ब्यालेन्सले ल यो मासलाई यहाँ झुन्ड्याउनुहुन्छ, ओके न, यो मासको वेट तलतिर लाग्छ, यसको टेन्सन माथितिर लाग्छ। अनि स्प्रिङ ब्यालेन्सले नोट गर्ने भनेको त टेन्सन हो, कति टेन्सन लाग्यो भनेर नोट गर्छ। हेर्नु त टेन्सन कति छ त, T इक्वल्स टु mg छ, ठिक छ। तर अहिले मैले ल स्प्रिङ ब्यालेन्स बिनै म गर्छु है त, आर माथितिर लाग्यो र ठिक छ। यो अब्जेक्टलाई यो अब्जेक्ट हेर्नु है त, यो कुनै सेन्ट्रिपिटल मोसनमा छैन, किनभने अर्थ चाहिँ यो एक्सिस अफ रोटेसनको अवर्डमा घुम्छ नि त। यो एक्सिस अफ रोटेसनको अवर्डमा घुम्छ भने यो एक्सिस अफ रोटेसन आफैमा घुम्छ र घुम्दैन, हामीलाई यो कुरा थाहा छ। एक्सिस अफ रोटेसन डज नट फलो द सर्कुलर पाथ। त्यसको अबाउटमा चाहिँ यो अर्थ घुम्छ, एक्सिस अफ रोटेसनको अबाउटमा वरिपरि अर्थ घुम्छ, रोटेट गर्छ। सो एक्सिस अफ रोटेसन डज नट रोटेट और एक्सिस अफ रोटेसन डज नट मुभ भनेपछि के हुन्छ त, आर इज इक्वल्स टु एमजी हुन्छ। देयर इज नो एनी सेन्ट्रिपिटल फोर्स। सेन्ट्रिपिटल फोर्स भएको भए के गर्थ्यौँ होला हामी, जस्तो भर्टिकल सर्कुलर मोसनमा के गर्यौँ, टुवर्ड्स द सेन्टर सेन्ट्रिपिटल फोर्स लागेको छ, किनभने अब्जेक्ट चाहिँ सर्कुलर मोसनमा मुभ गरिरहेको छ भनेर हेऱ्यौँ कि हेरेनौँ त, हेऱ्यौँ। तर यहाँनिर त टुवर्ड्स द सेन्टर लाग्ने भनेको दिस इज ओन्ली द वेट, देयर इज नो सेन्ट्रिपिटल फोर्स, किनभने अब्जेक्ट इज नट मुभिङ इन सर्कुलर पाथ। सो आर इक्वल्स टु एमजी हुने भयो। यो आर नै के हो, यो रियाक्सन नै के हो, वेट हो, अब्जेक्टको वेट। यहाँनिर एउटा रिडिङ रहेछ, रिडिङ गर्ने ठाउँ रहेछ भने होइन, यहाँ वेटको हामीले रिडिङ गर्दैछौँ भने त्यो जुन ब्यालेन्स छ, त्यो जुन के अरे इन्स्ट्रुमेन्ट छ, त्यो इन्स्ट्रुमेन्टले कति देखाउँदो रहेछ वेट, उसको वास्तविक वेट जति छ त्यति नै देखाउँदो रहेछ, ओके न। सो वेट एट पोल्स भनेर लेख्न पाइयो कि पाएन, यसलाई पाइयो। वेट एट पोल्स इज इक्वल्स टु एमजी इक्वल्स टु 2 टाइम्स, अहिले यसलाई यत्तिकै छोडिदिउँ है त, अहिले यत्तिकै छोडिदिउँ ल। अब यहाँ भएको बेलामा वेट त यतैतिर लागिरहेको हुन्छ होइन, टुवर्ड्स द सेन्टर अफ दि अर्थ। नजिकिनु होला है, यो भर्टिकल सर्कुलर मोसनको केसमा हामीले तलतिर, यहाँ चाहिँ किन यतातिर गर्दैछ भनेर नभन्नु होला, किनभने वेट इज एक्टिङ टुवर्ड्स द सेन्टर अफ द अर्थ। सो नर्मल फोर्स यतातिर लाग्छ, ठिक छ। अब यहाँनिर
यहाँको अब्जेक्ट जुन छ नि इट इज ट्रेसिङ द सर्कल, किनभने यसको अबाउटमा यो चिज यो अर्थ घुमिरहेछ पुरै एक्सिस अफ रोटेसनको अबाउटमा, भनेपछि यो अब्जेक्ट पनि घुमिरहेछ। यो अब्जेक्ट घुम्दै घुम्दै के गर्छ, एउटा सर्कुलर पाथ ट्राभल गर्छ कि गर्दैन भने के भन्न पाइयो भन्दाखेरि इट रिक्वायर्स द सेन्ट्रिपिटल फोर्स एन्ड द्याट सेन्ट्रिपिटल फोर्स इज इक्वल टु के ले दिन्छ त त्यो सेन्ट्रिपिटल फोर्स, mg माइनस r नेट फोर्सले दिन्छ द्याट सेन्ट्रिपिटल फोर्स mv स्क्वायर बाई r, इजन्ट इट। यो r के हो, रेडियस अफ अर्थ हो। तपाईलाई यसरी पनि लेख्न पाइयो mg माइनस r इक्वल्स टु m ओमेगा स्क्वायर r। यो r के हो, यो r भनेको वेट एट द इक्वेटर हैन, रिडिङ अफ द स्प्रिङ ब्यालेन्स भनौँ, अथवा जुन चिजले तपाईले यो चिजको चाहिँ यो अब्जेक्टको मेजरमेन्ट गरिरहनु भएको छ त्यसले देखाउने वेट त यही नै हो। ओके, सो यो भनेको r इक्वल्स टु कति आयो, mg माइनस m ओमेगा स्क्वायर r e आयो। यो r भनेको के हो त, यो r भनेको वेट एट द इक्वेटर हो, जुन बराबर केसँग आयो, mg माइनस m ओमेगा स्क्वायर r e। अब हामीलाई क्याल्कुलेट द चेन्ज इन वेट भनेको छ, क्याल्कुलेट द चेन्ज इन वेट भनेको छ भने डिफरेन्स निकाल्यौँ wp माइनस we, कति mg कट्यो, बाँकी रह्यो m ओमेगा स्क्वायर r e हैन त। अब मास कति छ हाम्रो, मास छ 2 kg। ओके, मास 2 kg, यो ओमेगा अघि भर्खर निकालेको छौँ हामीले, इन्टु 10 टु द पावर माइनस 5 होल स्क्वायर टाइम्स इक्वेटरको रेडियस कति, अर्थको रेडियस कति, सरी इक्वेटर र पोलको एउटै रेडियस, किनभने हामीले स्पियर मानेछौँ 6.4 इन्टु 10 टु द पावर 6। यसो गर्दाखेरि कति आउँछ, 0.068 न्युटन है। कुनै स्प्रिङ ब्यालेन्सले तपाईले पोलमा र इक्वेटरमा कुनै एउटै अब्जेक्टलाई एउटै मासलाई मेजर गर्नु हो भने तिनीहरूको वेटको डिफरेन्स यति आउँदो रहेछ। ठिक छ, ल अब अर्को क्वेसन गरौँ। स्टोन इज रोटेटेड स्टेडिली इन अ हरिजोन्टल सर्कल विथ अ पिरियड t by a string of length L. If the tension in the string is constant and L increases by 1%, find the percentage change in t. So अब हामीलाई यो हरिजोन्टल सर्कलको टाइम पिरियडको कुरा थाहा छँदैछ, 2 पाई अंडर रूट L cos थीटा बाई जी हैन त। अब लेन्थ 1% ले इन्क्रिज भयो अरे, जुन नयाँ लेन्थ छ त्यो कति पर्सेन्टले इन्क्रिज भयो पहिलाको भन्दा, 1% ले इन्क्रिज भयो। सो इट इज L प्लस 1/100 टाइम्स L। सो यो भनेको 100/100 L, यो भनेको 1.01 L। t चाहिँ कति भयो, t प्राइम इक्वल्स टु 2 पाई अंडर रूट L प्राइम cos थीटा बाई जी भयो, त्यो भनेको 1.01 L cos थीटा बाई जी भयो। यो इक्वेसन 2 भयो। यो दुईटा इक्वेसनलाई डिवाइड गरिदिउँ, t प्राइम डिवाइडेड बाई t गरिदिउँ, कति हुन्छ त्यो भनेको अंडर रूट अफ 1.01 बाहेक अरू सबै कट्छ। सो चेन्ज इन t भनेको छ, चेन्ज निकाल्न सजिलो सकिन्छ, यहाँ -1 गरिदिने दुवैतिर, -1 गरिदियो भने यहाँ हेर्नु न, t प्राइम माइनस t बाई t आउँछ, पर्सेन्टेज भनेको छ इन्टु 100% गरिदिने, हेर्नुहोस् त सजिलै गर्न सकिन्छ। इक्वल्स टु कति हुन्छ यो, क्याल्कुलेट गर्नुहोस् त, यो यसलाई माइनस गरेर इन्टु 100% गर्दाखेरि 0.5% चाहिँ हाम्रो आन्सर आउँछ। यो क्वेसन पनि सकियो। अब अर्को क्वेसनमा जाउँ। A mass of 0.2 kg is whirled in a horizontal circle of radius 0.5 meter by a string inclined at 30 degree to the vertical. Calculate the tension in the string, the speed of the mass in the horizontal circle. ओके, यो क्वेसन तपाईहरु आफै गर्नु होला, एकदमै सजिलो गरी गर्न सक्नुहुन्छ। सायद यो पहिलो नम्बरमा पनि यस्तै खालको क्वेसन गरेको थिएँ होला मैले, पहिलो हैन दोस्रो नम्बरमा गरेको रहेछु, तर त्यहाँ चाहिँ इन्क्लिनेसनको एंगल थाहा पाउनु पर्ने, यहाँ चाहिँ स्पिड थाहा पाउनु पर्ने है। ल यो क्वेसन गर्नु होला है त, अनि यसको आन्सर लेख्नु होला कमेन्टमा। 9 नम्बर हेरौँ है त। An object of mass 0.5 kg is rotated in a horizontal circle by a string 1 meter long. The maximum tension in the string before it breaks is 50 Newton. What is the greatest number of revolution per second of the object?
सो एउटा हरिजोन्टल सर्कलमा चाहिँ अब्जेक्टलाई मुभ गराइएको छ, ठिक छ। ओके, यसको सेन्टर यहाँनिर छ, स्ट्रिङले घुमाइएको छ र यहाँ स्ट्रिङ के छ भने नि हेर्नु है त, स्ट्रिङले यहाँबाट घुमाइएको छैन के, यहाँबाट घुमाइएको होइन। अब यहाँ चाहिँ के गरिएको छ भने यहीबाट ट्याक्क यही छ सपोर्ट, यसरी स्ट्रिङ छ अनि सुई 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 घुमाइएको छ। यो केसमा म्याक्सिमम टेन्सन लाग्छ नि त, हो कि होइन? तपाईँले के गर्नु भने थीटा चाहिँ 90 डिग्री बनाउनु भयो के, जुन इन्क्लिनेसन टु द भर्टिकल छ नि त्यो 90 डिग्री बनाउनु भयो। सोच्नुहोस् त, जस्तो यहाँनिर ल यसरी घुमाउँदाखेरि के थियो, सर्टेन थीटा, हेर्नु है त, यो थीटालाई बढाउँदै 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 स्ट्रिङ यसरी नै राख्नुहोस् त, ग्राउन्डसँग प्यारालेली गरेर घुमाउनुहोस् त, सुई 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 घुमाउनुहोस् है। यो थीटाको भ्यालु कति भयो, 90 डिग्री। यतिखेर हुन्छ म्याक्सिमम टेन्सन। म्याक्सिमम टेन्सन भनेको थीटा जतिखेर 90 डिग्री, किनभने टी साइन थीटाको भ्यालु थीटा इक्वल्स टु 90 डिग्रीमा के हुन्छ, म्याक्सिमम हुन्छ। एन्ड दिस टी साइन थीटा इज रेस्पोन्सिबल फर दि मोसन अफ दिस अब्जेक्ट इन द सर्कल, होइन त? ल अब टी म्याक्स भनेको म्याक्सिमम टेन्सन इक्वल्स टु कति, एमभी स्क्वायर बाई आर। टी साइन थीटा इक्वल्स टु एमभी स्क्वायर बाई आर हो, थीटा 90 डिग्री छ, सो म्याक्सिमम टेन्सन इक्वल्स टु एमभी स्क्वायर बाई आर लेख्न पाइयो। सो म्याक्सिमम टेन्सन कति छ, 50, एम कति छ, 0.5, भी कति छ थाहा छैन, बाई आर कति छ, आर भनेकै के हो, अब त लेन्थ हो, आर इक्वल्स टु एल। किनभने तपाईँले भर्टिकलसँग कुनै एङ्गल बनाएर घुमाउनु नै भएको छैन क्या, फेरि नि घुमाइरहनु भएको छ। यो स्ट्रिङलाई सिधै यो ग्राउन्डसँग प्यारालल पार्नु भएको छ क्या तपाईँले, स्ट्रिङलाई नै, आर नै एल भयो। सो भी स्क्वायर इक्वल्स टु 50 इन्टु लेन्थ कति छ, 1 मिटर बाई 0.5। यसो गर्दाखेरि भी कति आउँछ, 10 मिटर पर सेकेन्ड आउँछ। भी आइसके पछाडि त ग्रेटेस्ट नम्बर अफ रिभोल्युसन आइहाल्छ। हामीले ग्रेटेस्ट नम्बर अफ रिभोल्युसन पर सेकेन्ड भनेको एफ हो, भी भनेको ओमेगा आर हो, ओमेगा भनेको 2 पाई एफ हो, होइन त, इन्टु आर भनेको एल, एल भनेको 1 इक्वल्स टु 10। सो फ्रिक्वेन्सी इज इक्वल्स टु 10/2 पाई। यो कति हुन्छ त, यो 10/2 पाई भनेको नियरली 1.6 रिभोल्युसन पर सेकेन्ड, ओके। सो यसरी हामीले ग्रेटेस्ट नम्बर अफ रिभोल्युसन पर सेकेन्ड, यो म्याक्सिमम चाहिँ नम्बर अफ रिभोल्युसन हो है। योभन्दा बढी हुने बित्तिकै चुट्टिन्छ डोरी। अब अर्को क्वेसन हेरौँ। स्पेसम्यान इज ट्रेनिङ इज द स्पेसम्यान इन ट्रेनिङ इज रोटेटेड इन अ सीट एट द एन्ड अफ अ हरिजोन्टल रोटेटिङ आर्म अफ लेन्थ 5 meter if he can withstand accelerations of 9 times acceleration due to gravity. What is the maximum number of revolution per second permissible? एउटा हरिजोन्टल सर्कल बनाइहालौँ, ठिक छ। हरिजोन्टल सर्कलको ल कुनापट्टि भनेको छ यहाँनिर एक कुनामा एक छेउमा, कुना भनेछु मैले, सरी, एक छेउमा चाहिँ एउटा स्पेसम्यानलाई राखिएको छ। यो यसको लेन्थ कति छ हेर्नु है त, रोटेटिङ आर्मको लेन्थ कति छ भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ, त्यो रेडियस नै हो है, 5 मिटर। अनि इफ यु क्यान विथस्ट्यान्ड एक्सेलरेसन्स अप टु एक्सेलरेसन उसले 9 टाइम्स एक्सेलरेसन टु ग्राभिटी बराबर मात्रै उसले विथस्ट्यान्ड गर्न सक्दो रहेछ भनेपछि हामीले कति नम्बर अफ रिभोल्युसन पर सेकेन्ड दिन सक्छौँ त, म्याक्सिमम, होइन त। अनि यो यसको रेडियस कति छ, 5 मिटर, त्यही भन्न खोजेको त हो नि, हो कि होइन। अब हामीलाई के थाहा छ, ए इक्वल्स टु ओमेगा स्क्वायर आर भनेको थाहा छ। ए भनेको 9g छ, इक्वल्स टु ओमेगा भनेको 2 पाई एफ को होल स्क्वायर छ, आर भनेको 5 छ, और 9g इक्वल्स टु 4 पाई स्क्वायर एफ स्क्वायर इन्टु 5 छ। 9g इक्वल्स टु 4 इन्टु, ल मैले यसलाई 10 लेखेँ, इन्टु एफ स्क्वायर इन्टु 5 छ। जी को भ्यालु पनि 10 राखिदिनुहोस्, अनि जुन एफ आउँछ द्याट एफ इज 0.67 रिभोल्युसन पर सेकेन्ड, होइन त। पछि म्याक्सिमम पर्मिसिबल कति रहेछ, किनभने योभन्दा बढी फ्रिक्वेन्सी, योभन्दा बढी रिभोल्युसन पर सेकेन्ड हो भने उसले विथस्ट्यान्डै गर्न सक्दैन, उसलाई ब्रेन हेमरेज हुन्छ, ऊ मर्छ, के हुन्छ है। अर्को क्वेसनमा जाउँ अब।
A stone of mass 500 grams is attached to a string of length 50 centimeter, which will break if the tension in it exceeds 20 Newton. The stone is whirled in a vertical. Okay, vertical circle मलाई बनाइहाल्न मन लाग्यो किनभने क्वेसनले vertical circle भनेको छ है। ल बनाइहालेँ ल मैले। The stone is whirled in a vertical circle, the axis of rotation being at a height of 100 centimeter above the ground. Okay, axis of rotation जुन छ त्यो axis of rotation चाहिँ ग्राउन्ड देखि कति छ अरे एट हाइट अफ 100 सेन्टिमिटर ओके ग्राउन्ड देखि 100 सेन्टिमिटर को हाइटमा छ एक्सिस अफ रोटेसन ल थाहा भयो The angular speed is very slowly increased until the string breaks. In what position is this break most likely to occur and at what angular speed where will the stone hit the ground भनेर सोधेको छ एकदम ल रमाइलो क्वेशन सोधेको छ है त एउटा स्टोन छ जसको मास कति छ जसको मास 500 ग्राम छ okay mass of a stone is 500 gram and that is equals to 500 by 1000 भनेपछि 0.5 kg एउटा स्ट्रिङमा के गरेको छ त्यसलाई अट्याच गरिएको छ ल स्ट्रिङ पनि बनाइदियौ स्ट्रिङमा अट्याच गरिएको छ त्यो स्ट्रिङको लेन्थ कति छ 50 सेन्टिमिटर यानी कि रेडियस नै भयो भर्टिकल सर्कलको त्यो 50 सेन्टिमिटर 50 by 100 भनेको 0.5 मिटर ओके अनि अब यो ब्रेक हुन्छ अरे यो स्ट्रिङ ब्रेक हुन्छ अरे इफ टेन्सन इन इट एक्सिड्स 20 न्यूटन हुन्छ म्याक्सिमम टेन्सन कति 20 न्यूटन यो भन्दा बढी बनाउन पाइएन यदि भर्टिकल सर्कलमा घुमाउनु छ भने पाउन त पाइयो भर्टिकल सर्कलबाट निकाल्नु छ भने एंगुलर स्पीडलाई बढाउँदै गयौं हामीले एंगुलर स्पीड ओमेगालाई बढाउँदै गयौं स्ट्रिङ ब्रेक भयो अब कुन ठाउँमा गएर चाहिँ ब्रेक हुने मोस्ट प्रोबेबल चान्स छ भनेर सोधेको छ र कति एंगुलर स्पीडमा भनेर सोधेको छ है ओमेगा म्याक्स निकाल्नु छ हामीले कहाँनिर गएर ब्रेक हुन्छ भनेर त म भन्न सकिहाल्छु अहिले किनभने हेर्नुस् है त टेन्सन कहाँनिर म्याक्सिमम हुन्छ भर्टिकल सर्कलमा एट द लोएस्ट पोइन्ट हामीले पढिसकेका छ है हामीले भर्टिकल सर्कलको मोसनमा सो यो पोइन्टमा म्याक्सिमम टेन्सन भएको बेलामा ब्रेक हुन्छ गुड वेयर विल द स्टोन हिट द ग्राउन्ड ब्रेक हुन्छ भने कसरी जान्छ सपोज यो अब्जेक्ट छ नि यो अब्जेक्ट यसरी घुमिरहेको थियो भने भनेको कुन डाइरेक्सनमा यो डाइरेक्सनमा के यसरी घुमिरहेको थियो एन्टी क्लकवाइज घुमिरहेको थियो भने ब्रेक हुँदाखेरि कसरी जान्छ कुनै पनि अब्जेक्ट हैन जहिले पनि नेचुरली स्ट्रेट लाइनमा मुभ हुन खोज्छ जब यो सर्कुलर मोसनमा मुभ गर्दै गरेको अवस्थामा ब्रेक हुन्छ उ स्ट्रेट लाइनमा मुभ गर्छ स्ट्रेट लाइनमा मुभ गर्छ स्ट्रेट लाइनमा जान्छ अनि के टक्क गरेर ग्राउन्डमा त खस्छ नि ग्राउन्डमा खस्दाखेरि कस्तो मोसन फलो गर्छ प्याराबोलिक मोसन फलो गर्छ प्याराबोलिक पाथ फलो गर्छ अब यहाँदेखि यहाँसम्मको लागि हामीले त्यो प्याराबोलिक पाथको जसको यहाँको भेलोसिटी हामीसँग के हुन्छ होला हैन त्यो प्याराबोलिक पाथको हाइट हामीले मान्न सक्छौं र यो कति हो रेन्ज हो हैन त अनि यहाँ गएर स्टोनले हिट भयो भने त रेन्ज भएन त त्यो स्टोन त्यहाँ गएर खस्यो भने यो पोइन्ट देखि कति टाढा खस्यो त्यही नै हो रेन्ज चाहिँ हामीले एउटा कुरा त रेन्ज निकाल्नु रहेछ अर्को कुरा एंगुलर स्पीड निकाल्नु रहेछ इन व्हाट पोजिसन भन्ने कुरा त हामीले यो सस्पेन्सन पोइन्ट देखि जस्ट भर्टिकली तल ब्रेक हुन्छ भनेर त भन्न सकिहाल्छौं ल्याङ्ग्वेजमा के भन्ने भर्टिकल बिलो द सस्पेन्सन भन्ने एंगुलर स्पीड निकालौं त्यसपछि कहाँनिर हिट हुँदो रहेछ दैट इज हरिजोन्टल रेन्ज निकालौं है त ल म्याक्सिमम टेन्सन कति म्याक्सिमम टेन्सन हामीले निकालिसकेका छ यो mv² by r plus mg यहाँबाट तपाईले v निकाल्न सक्नुहुन्छ सबै भ्यालु थाहा छ हामीलाई v equals to under root of 15 आउँछ मिटर पर सेकेन्ड अब यसलाई उसमा लगाउनु न ओमेगा r लाउनुस् अनि त्यसपछि ओमेगामा लानुस् एंगुलर स्पीडमा under root 15 by r भनेको 0.5 त्यो कति आउँछ 7.7 रेडियन पर सेकेन्ड आउँछ है त यसरी एंगुलर स्पीड आयो ठीक छ यो म्याक्सिमम एंगुलर स्पीड यही हो वेयर विल द स्टोन हिट द ग्राउन्ड कहाँनिर गएर हिट हुन्छ अब यहाँ त हामीलाई प्याराबोलाको कन्सेप्ट चाहियो प्रोजेक्टाइलको आई मिन प्रोजेक्टाइलको कन्सेप्ट चाहियो प्रोजेक्टाइल हामीलाई थाहा छ यो कस्तो खालको प्रोजेक्टाइल हो हामीले कुनै हाइटबाट फ्यालेको हरिजोन्टल प्रोजेक्टाइल हो यो है त सो इनिशियल भेलोसिटी v छ अब यहाँ हेर्नुस् है त मैले यसमा यो h भनेको मलाई थाहा छ है किनभने यो पुरै 100 सेन्टिमिटर छ भने
यो पुरै 1 मिटर भन्न खोजेको 1 मिटर छ भने यति 0.5 छ भने यो 0.5 छ, दिस इज 0.5 मिटर। अब हामीलाई के थाहा छ, h इज इक्वल्स टु UYT प्लस हाफ GT स्क्वायर हो कि नि त हो। UY भनेको भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी, भर्टिकल कम्पोनेन्ट छैन, हरिजोन्टली खुस्किया छ नि त यो त स्टोन हैन त, यो 0। सो h इज इक्वल्स टु 1/2 GT स्क्वायर। यो t भनेको के हो, यो t भनेको यो पुरै हाइट कम्प्लिट गर्न लागेको टाइम, द्याट इज टाइम अफ फ्लाइट। सो t निकालौँ सुरुमा 2h/g। टाइम अफ फ्लाइट किन निकाल्दैछौँ हामी, किनभने हामीलाई हरिजोन्टल रेन्ज निकाल्न चाहिन्छ, किनभने हरिजोन्टल रेन्ज भनेको के हो, r इक्वल्स टु UXT प्लस हाफ AXT स्क्वायर। प्रोजेक्टाइल मोसनको केसमा AX बराबर 0, UX भनेको के हो त, जुन भेलोसिटीले यो खुस्केको छ त्यही हो, VT भयो। भनेपछि R इक्वल्स टु V टाइम्स T भने कति, 2h/g भयो। अब हामीलाई के थाहा छ, हामीलाई V थाहा छ, यहाँ लगेर राख्थ्यौँ √15 भन्ने कुरा थाहा छ, इन्टु 2 टाइम्स 0.5/10 भनेर राख्थ्यौँ। अब यहाँ हामीसँग रेन्ज आउँछ कति, 1.22 मिटर। सो कति टाढा खस्दो रहेछ यो अब्जेक्ट अथवा यो स्टोन, 1.22 मिटर टाढा खस्दो रहेछ है। ठिक छ, अब अर्को क्वेसन गरौँ। वाट इज द स्मलेस्ट रेडियस अफ एन अनब्याङ्क्ड भनेछ है, हामीले ब्याङ्किङ अफ रोडमा अनब्याङ्क्डको पनि कुरा गरेका छौँ, लेभल्ड फ्ल्याट ट्र्याक, अराउन्ड विच अ बाइसाइक्लिस्ट क्यान ट्राभल if our speed is 35 km per hour and coefficient of static friction between tires and track is 0.40। यो अनब्याङ्क्ड ट्र्याकमा हैन एउटा साइकल चाहिँ मुभ गरिरहेको रहेछ। ठिक छ, अब हामीले निकाल्नु छ मिनिमम स्मलेस्ट रेडियस, कति स्पिडले उसले पार गर्न सक्योस्, 35 उनले भन्दा 35 किलोमिटर पर आवर, त्यो भने कति हो त, 9.72 मिटर पर सेकेन्ड हो। म्यु एस दिएको छ हामीलाई थाहा छ 0.40। हामीले म्याक्सिमम स्पिडको फर्मुला पढिसकेका छौँ, म्यु एस आरजी। उसको जुन यो छ नि पाथ, यो मोसनलाई, यो सर्कुलर मोसनलाई चाहिँ कन्टिन्यू गर्नका लागि है, यो रेडियसमा हिँड्दाखेरि है, यति रेडियसको सर्कुलर ट्र्याकमा हिँड्दाखेरि योभन्दा स्पिड म्याक्सिमम उसले गर्न पाउँदैन। किनभने योभन्दा बढी स्पिड हुने बित्तिकै फ्रिक्सनले उसको मोसनलाई सस्टेन गर्न नसकेर बाइसाइकल विल स्किड, चिप्लिन्छ बाइसाइकल। ठिक छ, इट विल नट कन्टिन्यू द सर्कुलर मोसन। सो 9.72 को स्क्वायर इक्वल्स टु, स्क्वायरिङ बोथ साइड्स गरेको मैले, इन्टु आर इन्टु जी भनेको 10। यहाँबाट तपाईँले आर निकाल्न सक्नुहुन्छ है त, कति निक्लिन्छ, नियरली इक्वल टु 24 आयो। त्यो भने कति आएछ भने 23.61 छ, ल यति नै छोडिदिउँ, 62 छ, सरी यसलाई यतिकै छोडिदिउँ, 23.62 मिटर आएछ मिनिमम रेडियस। यति रेडियस भयो भने यति स्पिडले ऊ ट्राभल गर्न सक्छ है त। अर्को हेरौँ, अ सर्कुलर मोसन एडिक्ट अफ मास 8 kg राइट्स अ फेरिज व्हील। फेरिज व्हील भनेको रोटेपिङ है, अस्ति मैले देखाएको थिएँ नि भर्टिकल सर्कलको चाहिँ डेरिभेसन गर्दाखेरि। व्हील अराउन्ड इन अ भर्टिकल सर्कल अफ रेडियस 12 मिटर एट अ कन्स्टेन्ट स्पिड अफ 5.5 मिटर पर सेकेन्ड। ओके, म एउटा भर्टिकल सर्कल बनाइहाल्छु छु, अनि त्यस पछाडि कुराकानी गरौँला। ओके, बनो यो भर्टिकल सर्कलमा है त, यो मास 8 kg भएको मास 8 kg लेखेको छु, आइएम सरी 80 kg मान्छे हो यो, एउटा सर्कुलर मोसनको नसेडी रहेछ भनेको त्यसलाई सर्कुलर मोसनको एडिक्ट भनौँ न है, रहेछ 80 kg को रोटेपिङ खेल्न मन लागिरहने। अनि त्यो चाहिँ एउटा कति रेडियस 12 मिटर रेडियस भएको फेरिज व्हीलमा कन्स्टेन्ट स्पिड कतिले 5.5 मिटरको स्पिडले जुन मुभ गरिरहेको छ त्यसमा ऊ चढेको छ है त। अब त्यो मोसनको पिरियड सोधेको छ, यो सर्कुलर मोसनको पिरियड हामीलाई सोधेको छ भनेको त्यो यसो भनौँ न, ल त्यो मान्छे जुन छ नि, त्यो जुन 80 kg को मान्छे छ, यो पोइन्टदेखि फेरि यहाँ आउनलाई कति टाइम लाग्छ भनेर सोध्न खोजेको हो। अनि वाट इज द म्याग्निट्युड अफ द नर्मल फोर्स अन द एडिक्ट फ्रम द सिट, त सिटमा बसेको छ, वेन बोथ गो थ्रु, दुइटै होइन, सिट र सिट सँगसँगै मान्छे पनि त भर्टिकल सर्कलमै गइरहेछ,
त्यही भएर मैले बोथ गो थ्रु भन्न खोजेको हो। द हाइएस्ट पोइन्ट अफ द सर्कुलर पाथ यहाँनिर पुग्दाखेरि कति नर्मल फोर्स लागेको छ एन्ड द लोएस्ट पोइन्ट अफ द सर्कुलर पाथ यहाँनिर पुग्दाखेरि कति नर्मल फोर्स लागेको छ सिटबाट है त। ल सुरुमा पिरियड निकालौँ है त। यो मोसनको पिरियड त हामी एकदमै सजिलो गरी निकाल्न सक्छौँ, तपाईँले क्यालकुलेट गरि पनि सक्नुभयो होला। टी इज इक्वल्स टु सर्कमफरेन्स बाई स्पिड, सर्कमफरेन्स भनेको 2πr बाई स्पिड, 2π टाइम्स r कति छ 12 बाई v कति छ 5.5 एन्ड दिस इज इक्वल टु 13.7 सेकेन्ड। यो हाम्रो पिरियड आइसक्यो ल, ठिक छ, एउटा काम सक्यो। बी नम्बरमा हेरौँ, हाइएस्ट पोइन्टमा नर्मल फोर्स भनेको छ यहाँनिर हुँदाखेरि यो सिटमा छ जुन अब्जेक्ट छ त्यो अब्जेक्टको मास तलतिर लागिरहेको छ, सिटले गर्दाखेरि नर्मल फोर्स माथितिर लागिरहेको छ। यो अवस्थामा जुन अब्जेक्ट भनेछु मैले, ल मान्छे छ, यो मान्छेको मास तलतिर र सिटले गर्दाखेरि नर्मल फोर्स सिट यहाँनिर सिट हुँदाखेरि यो सिटले गर्दा नर्मल फोर्स कतातिर लाग्छ माथितिर लाग्छ हैन, सिटले त माथितिर लगाइरहेछ नर्मल फोर्स आर। यो दुईटै केसमा सिटले माथितिर नै लाउँछ, यो टपमा यो बटममा। तर यसो हुँदै गर्दाखेरि हेर्नुहोस् त के भयो, सेन्टरदेखि अबै नर्मल फोर्स लाग्यो माथि हुँदाखेरि, सेन्टर टुवर्ड्स नर्मल फोर्स लाग्यो तल हुँदाखेरि। कति लागेछ त हेरौँ न। एउटा कन्सेप्ट त तपाईँलाई बिल्डअप के भइसक्यो भने सर्कुलर मोसनमा ट्राभल गर्नका लागि सेन्ट्रिपिटल फोर्स चाहिन्छ। सेन्ट्रिपिटल फोर्स रियल फोर्स हो, ती भएका फोर्सेसहरू नै सेन्ट्रिपिटल फोर्स हुन्। यहाँ सेन्ट्रिपिटल फोर्स केले दिन्छ नेट फोर्स, यहाँ सेन्ट्रिपिटल फोर्स यहाँ लाग्ने नेट फोर्स। सपोज हाइएस्ट पोइन्टमा हेर्दाखेरि हेर्नु त, एट द हाइएस्ट पोइन्ट कुनै नयाँ फोर्स होइन है, सेन्ट्रिपिटल फोर्स तिनै फोर्स हुन् जसले चाहिँ जुन रियल फोर्स छ नि तिनै फोर्स हुन्। अब एट हाइएस्ट पोइन्ट के छ हेर्नुहोस् त, सेन्ट्रिपिटल फोर्स यो त अब्जेक्ट त केमै छ, यो मान्छे त केमै छ सर्कुलर मोसनमै छ। सो सेन्ट्रिपिटल फोर्स एक्ट भइरहेको छ, कतातिर टुवर्ड्स दि सेन्टर। सो नेट फोर्स कतातिर लागिरहेको छ सेन्टरतिर। mg माइनस r टप इक्वल्स टु mv स्क्वायर बाई r। r टप इज इक्वल्स टु कति भयो त्यसो भए mg माइनस mv स्क्वायर बाई r भयो। त्यो भने कति हुन्छ ल, mg माइनस mv सबैको भ्यालु थाहा छ, राख्नुहोस् है त। 5.8 into 10 to the power 2 न्युटन निकालेँ मैले चाहिँ क्यालकुलेट गरेर। त्यस्तै ल सीमा एट द लोएस्ट पोइन्ट भनेको छ, एट द लोएस्ट पोइन्टमा कति हेर्नुहोस् त, टुवर्ड्स द सेन्टर लाग्ने हामीले नेट फोर्स खोज्नु पर्यो। आर बटम माइनस mg इक्वल्स टु mv स्क्वायर बाई r। आर बटम इक्वल्स टु mv स्क्वायर बाई r प्लस mg हैन। यसो गर्दाखेरि कति निस्किन्छ यहाँबाट 9.8 into 10 to the power 2 न्युटन। सो यो दुईटा हाम्रो केसको आन्सरहरू आइहाल्यो है त। यसरी गर्न सकिन्छ। अब अर्को क्वेसनमा जाउँ। इन फिगर चाहिँ भनेछु तर मैले फिगरै दिनेछु। फिगर यस्तो खालको छ ल, पहिला फिगर बनाइहाल्छु है त। ट्याक्क यो रेस्निक एन्ड हेलिडे बुकबाट लिएको हो मैले क्वेसन। रेडियस एउटै छ है त, रेडियस इज सेम। यहाँनिर एउटा कार छ, यतातिर मुभ गर्दैछ, ठिक छ। ल अब क्वेसन पढौँ। In figure, a car is driven at a constant speed over a circular hill and then into a circular valley with the same radius. At the top of the hill, the normal force on the driver from the car seat is 0. Okay. कार को ड्राइभर में लाग्ने नर्मल फोर्स कति छ 0 छ। वेट यसको तलतिर लागिरहेछ पक्कै पनि। The driver's mass is 80 kg. What is the magnitude of the normal force on the driver from the seat when the car passes through the bottom? Bottom बाट पास हुँदाखेरि कार यहाँ पुग्दाखेरि कति के भनेको छ नर्मल फोर्स। ओके, बटम अफ द भ्याली बाट नर्मल फोर्स कति लाग्छ भनेर सोधेको छ। सरी, सीटबाट नर्मल फोर्स कति लाग्छ। नर्मल फोर्स ल माथितिर लाग्छ, सीटबाट तलतिर वेट लागिरहेको छ, ठीक छ। यहाँ दुईटा सर्कुलर मोसन देखियो क्या, हेर्नुहोस् है त।
एक अवस्थामा के छ, यो एउटा सर्कुलर मोसन छ र यो एउटा सर्कुलर मोसन छ। यो यस्तो खालको छ, यो यस्तो खालको छ, यो टपको छ, यो बटमको छ, ठिक छ। यसमा सेन्ट्रिपिटल फोर्स कतातिर लाग्छ हो त्यसमा झुकिन्छौँ क्या हामी। यो केसमा सेन्ट्रिपिटल फोर्स तलतिर, किनभने हामीले यो सर्कललाई के गर्नु छ, कम्प्लिट गर्नु छ नि त यो सर्कुलर पाथलाई है। अनि यो केसमा सेन्ट्रिपिटल फोर्स कतातिर लाग्छ, माथितिर। जस्तै तपाईँले भर्टिकल सर्कलमा हेर्नुहोस् त, यो पोइन्टमा सेन्ट्रिपिटल फोर्स माथितिर टुवर्ड्स द सेन्टर, यो पोइन्टमा सेन्ट्रिपिटल फोर्स तलतिर। यो जुन माथिको भाग छ यहीँ टप अफ द हिल, जुन तलको भाग छ यही बटम अफ द हिल, यसरी है झुकिन सकिन्छ। त्यही भएर त्यसलाई विचार गरौँ। ल अब हेरौँ है त, अब सल्भ गरौँ है त। एट द टप अफ द हिल, ल एट द टप अफ हिल, टप अफ हिलमा सेन्ट्रिपिटल फोर्स तलतिर, सो mg माइनस r टप इज इक्वल्स टु mv स्क्वायर बाई r। यो r टप त 0 छ भनेपछि सेन्ट्रिपिटल फोर्स केले प्रोभाइड गरिरहेको रहेछ, फोर्स अफ ग्राभिटीले प्रोभाइड गरिरहेको रहेछ, ठिक छ। सो mm कट्यो एकैछिन, वाट इज द म्याग्निट्युड अफ द नर्मल फोर्स होइन, ठिक छ हो, ल ल ल हामीले स्पिड निकाल्न खोज्यौँ यहाँबाट। mm कट्यो v स्क्वायर इक्वल्स टु rg, v इक्वल्स टु अन्डर रुट अफ rg इक्वल्स टु रेडियस सेम छ तर कति छ भनेर दिएको छैन, ल ठिक छ। यसलाई इक्वेसन 1 भनौँ। त्यस्तै एट द बटम अफ द हिल भनौँ, हेरौँ है त। एट द बटम अफ हिल, बटम अफ द हिलमा हेर्नु त नर्मल फोर्स कतातिर, माथितिर टुवर्ड्स द सेन्टर भनेपछि आर बटम माइनस mg प्रोभाइड्स द नेसेसरी सेन्ट्रिपिटल फोर्स, इजन्ट इट है। नेट फोर्स माथितिर लागिरहेछ टुवर्ड्स द सेन्टर, नेट फोर्स टुवर्ड्स द सेन्टर लागेको कारणले गर्दाखेरि यो बडीले सेन्ट्रिपिटल फोर्स पाइरहेछ, किनभने सेन्ट्रिपिटल फोर्स इज अलवेज एक्ट टुवर्ड्स द सेन्टर। सो अब्जेक्ट सर्कुलर मोसनमा छ भने नेट फोर्स इज एक्टिङ टुवर्ड्स द सेन्टर, त्यो कुरा विचार गर्नु होला। आर बटम इक्वल्स टु mv स्क्वायर बाई r प्लस mg, v स्क्वायर कति त rg, r कट्यो, mg प्लस mg 2mg, 2mg 2 इन्टु m कति 80, g कति 10 लिए मैले, g इक्वल्स टु 10 मिटर पर सेकेन्ड स्क्वायर, त्यही भएर है। सो 280 160 1600 न्युटन एट द बटम। सो यसरी हामीले सर्कुलर मोसनको 14 नम्बरको न्युमेरिकल पनि सल्भ गऱ्यौँ। अब अर्को हेरौँ 15 को। A coin placed on a disc rotates with a speed of 80 provided the coin is not more than 10 cm from the axis. Calculate the coefficient of static friction between the coin and the disc. बनाइहालौँ, एउटा डिस्क बनाइयो, त्यो डिस्कमा एउटा अब्जेक्ट, हामीलाई यो डिस्कको सेन्टर हामीलाई उ थाहा छैन है, यो डिस्कको रेडियस थाहा छैन हामीलाई, त्यही भएर मैले चाहिँ कहीँनिर राखेँ एक्सिस अफ रोटेसनदेखि नट मोर देन 10 सेन्टिमिटर भनेको छ, ल म्याक्सिमम मैले 10 सेन्टिमिटरमा राख्थेँ। अथवा यसरी भनौँ न, आर लेस देन और इक्वल टु 10 सेन्टिमिटर भनौँ, यहाँ लेखौँ ल, आर लेस देन इक्वल टु 10 सेन्टिमिटर, थाहा छैन हामीलाई एक्ज्याक्टली। आर लेस देन इक्वल टु 10/100 भनेको 0.1 मिटर। Calculate the coefficient of static friction between the coin and the disc. Coefficient of static friction, हेर्नुहोस् त यो जुन कोइन छ, यो कोइनले के गर्छ, एउटा सर्कुलर मोसन ट्रेस गर्छ है। यो सर्कुलर मोसन ट्रेस गर्दाखेरि यो कोइन यताउता स्लाइड हुनु भएन, त्यसको लागि हामीलाई कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन कति चाहिन्छ भनेर सोधेको छ क्या। यो स्लाइड हुनु भएन भने जुन सेन्ट्रिपिटल फोर्स छ नि यो सर्कुलर मोसनमा ट्राभल गर्नलाई यसलाई चाहिएको, त्यो केले प्रोभाइड गरेको रहेछ, फ्रिक्सनल फोर्सले प्रोभाइड गरेको रहेछ। के बीचको, यो कोइन र यो डिस्क बीचको, कोइन र डिस्क बीचको फ्रिक्सनल फोर्सले, किनभने फ्रिक्सनले गर्दाखेरि त्यो चिज ती अडिएर बस्यो, नत्र फ्रिक्सन नभएको भए अथवा फ्रिक्सन कम भएको भए त्यो कोइन चिप्लिन्थ्यो होला, स्लाइड हुन्थ्यो होला, तर स्लाइड भएको छैन, इट इज स्ट्याटिक। ओके, सो हामीलाई के थाहा छ भन्दा दिस फ्रिक्सनल
force is provided, sorry, centripetal force is provided by the frictional force. Frictional force को भ्यालु कति हुन्छ mu times r, mu s times r. झन्डै म यो r र यो r मा कन्फ्युज भएको. यो r चाहिँ रेडियस अफ द सर्कल हैन, यो r भनेको चाहिँ नर्मल रियाक्सन है त. नर्मल रियाक्सन कति लाग्छ यसमा? यसको वेट जति छ त्यति नै लाग्छ. नर्मल रियाक्सन r equals to mg. So mv square by r equals to mu s times mg mm कट्यो. हामीलाई mu s चाहिएको छ. mu s is equals to v square by rg. v को भ्यालु कति छ त्यो हामीलाई थाहा छैन, तर यहाँबाट निकाल्न सकिन्छ. हामीलाई के दिएको छ हेर्नुस् त, रिभोल्युसन पर मिनेट भनेको यो फ्रिक्वेन्सी दिएको छ. फ्रिक्वेन्सीबाट हामी फ्रिक्वेन्सीको रिभोल्युसन पर मिनेटबाट हामी यसलाई रिभोल्युसन पर सेकेन्डमा लान सक्छौं. त्यो भने कति आउँछ थाहा छ? 5.9 रिभोल्युसन पर सेकेन्ड आउँछ है. अनि त्यसपछि हामीलाई के थाहा छ भने v भनेको त ओमेगा r हो बाइ rg. v भनेको ओमेगा r, ओमेगा भनेको 2 पाई f, त्यही भएर ल स्क्वायर निकाले मैले, r स्क्वायर बाइ rg. r कट्यो is equals to 4 pi square f square into r by g. 4 into pi square लाई 10 भनिदियौ. f square भनेको 5/9 को होल स्क्वायर हो. r को म्याक्सिमम भ्यालु लियौं. r म्याक्सिमम कति छ? 0.1 मिटर. r को म्याक्सिमम भ्यालु लियो भने कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन को म्याक्सिमम भ्यालु आउँछ है. त्यो ठाउँमा हुँदाखेरि कति कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन चाहिने रहेछ त्यो ठाउँमा रिभल्भ गर्नको लागि भन्ने कुरा आउँछ भन्न खोजेको, बाइ 10. यसरी गर्दाखेरि कति आउँछ हेरौँ है त. 0.12 आउँदो रहेछ mu s को भ्यालु. ओके, सो यसरी हामीले सर्कुलर मोसनको 15 वटा न्युमेरिकल प्रब्लमलाई सल्भ गर्यौं. यो सबै क्वेशनहरु एकदम इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले पनि र पछि IOE को लागि अनि IOM को लागि पनि धेरै धेरै इम्पोर्टेन्ट छ. यस्तै क्वेशनहरु आउँछन् है, त्यसको लागि तयारी बस्नु होला. र तपाईहरुलाई केही क्वेशन थियो अरु पनि जुन मैले यहाँ राख्न सकिन भने अथवा राखिन भने त्यो क्वेशनहरुलाई प्लिज कमेन्टमा लेख्नु होला. म त्यसलाई सल्भ गरेर अपलोड गर्ने कोसिस गर्ने छु है त. Have a good time and keep loving physics. Thank you.